सरकारले निर्णय गर्ने कुरा हो। सरकारले निर्णय गरेनन् भने, संविधान कार्यान्वयनको निम्ति सरकार लागेनन् भने यो सरकारको औचित्य समाप्त हुन्छ। अहिले नै औचित्य समाप्त भइसकेका छैन, तर जुन बाटो लिइरहेको छ त्यो आत्महत्याको बाटोमा सरकार गइरहेको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा सत्ताधारी राजनीतिक पार्टीहरू सरकार मात्रै ढल्ने होइन कि ती राजनीतिक पार्टीहरू पनि जनताको बीचबाट चाहिँ समाप्तिको बाटोतर्फ लाग्नेछ यदि चुनाव गर्न र यो संविधान कार्यान्वयन गर्नको निम्ति खुट्टा कमाए भने।